गडाको स्वास्नी यहाँ त माथि माथि रुख फाल्या परेछ भन्नु तल बच्चा छन् क्या माथि कुनादेखि हान्नुपर्छ तिमीहरू पहिला जहाँ पायो त्यसमा पाइन्छ पाइन्छ माछु बाबा पाल्ने त्यही त हो पाइन्छ बाबा पाल्ने कुनै नि तिमीहरू सक्नु पऱ्यो नि रक्सी भयो एउटा रक्सी एक गिलास रक्सी पुग्छ एउटा रक्सी भन्छ एक गिलास होइन एक बोतल दुई गिलास हुन्छ कहाँ छ तिन गिलास चार गिलास दस गिलास पनि हुन्छ जस्तै किलो पानी अन्त अलि जान त अनि हिँड्न गडाको स्वास्नी गडाको स्वास्नी चापमा क्याबाट खिचौँ क्या खिचौँ क्या ल होइन म ऊ भिजिट गराइरहेको छु क्या के छ भन्दा आज रमाइलो कतिको भयो बड्डु उता उता उता